हे गाइज वेलकम ब्याक टु माई च्यानल आज म तपाईँहरूलाई एल्डी हाइट एन्ड किटन बारेमा बारे गर्नेछौँ जुन चाहिँ यो केमिस्ट्रीको रहेको छ यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा मैले अलरेडी केमिस्ट्रीको केही भिडियोहरू प्रोभाइड गराइदिएको छु जुन चाहिँ म तपाईँलाई एल्कोहल फिनोर इथहरूको बारेमा भिडियो प्रोभाइड गराइदिएको छु तिनवटा भिडियोमा छ त्यस्तै गरी तपाईँहरूलाई अर्को चाहिँ तपाईँहरूको भोल्युमेट्रिक एनालाइसिसको पनि भिडियो प्रोभाइड गराइदिएको छु ल अब यो तपाईँहरूले यो चारवटा भिडियोहरू हेर्नुभएको छैन भने लिङ्क त ल डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ कुन कुनको त भन्दाखेरि एल्कोहलको एउटा पार्टमा फिनोलको अर्को पार्टमा र इथरको अर्को पार्टमा तिनवटा भिडियो भयो त्यसपछि एउटा भोलिमेट्रिक एनालाइसिसको चारवटा र त्यस्तै गरी अर्ग्यानिक के के इम्पोर्टेन्ट रहेको छ रियाक्सनहरू सबै त्यसको भिडियो पनि बनाएको छु लगभग प्लेलिस्टमा एभाइलेबल रहेको छ लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु प्लेलिस्टको त्यसबाट गएर हेर्न सक्नुहुन्छ पहिला हामी अर्ग्यानिक केमिस्ट्री सकाउँछौँ त्यसपछि इनअर्ग्यानिक त्यसपछि अरू कुरा गरौँला फिजिकलको कुरा गरौँला है त ल त्यसपछि हामीले यो ट्वेन्टी च्याप्टर नम्बर ट्वेन्टीको त सकाइसक्यौँ एल्कोहल फिनोल इथरको सकाइसकेछौँ आजको भिडियोमा हामी चाहिँ एलडी र किटनको कुरा गर्ने छम र त्यसपछि अर अरू अरू यो अरू अरू गर्ने छम है त सो अब हामी चाहिँ आजको भिडियोमा एलडी र किटनबाट के कस्तो थियोहरू रहेको छ र थ्योरीहरू बाहेक मल्टिपल चोइस क्वेशनमा के कस्तो क्वेसनहरू सोधिन सक्छ त त्यसको बारेमा कुराकानी गर्नेछौँ आजको भिडियो फुल डिटेलमा भिडियो लामो पनि हुनसक्छ तपाईँहरूले अल्छी नमान्नु होला यो भिडियो हेर्न अल्छी चाहिँ नमान्नु होला झ्याउ चाहिँ नमान्नु होला यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ एलडी हाइड्रो किटनबाट के कस्तो क्वेसनहरू सोधिन सक्छ र थ्यउडीहरू के कस्तो रहेको छ कस्तो खालको इम्पोर्टेन्ट क्वेसनहरू सोध्न सक्छ तपाईँहरूको इन्ट्रान्स प्रिपेरेसनको इक्जाममा सो चिन्ता नगर्नु फुल डिटेलमा आजको भिडियोमा एक्सप्लेनेसन गर्नेछ सो यो भिडियो अन्तिम समय हेर्दै गर्नु होला र अहिलेसम्म तपाईँले इन्ट्रान्स प्रिपेरेसनको बुक किन्नु भएको छैन भने सरल शिक्षाको मसँग बुक छ फिफ्थ एडिसनको र तपाईँलाई चाहिएमा प्रश्न इनबक्स गर्नु होला तपाईँले अब चाहिँ टाइम छैन सिएसआइटी इन्ट्रान्स प्रिपेरेसनको लागि टाइम चाहिँ छैन तपाईँले यो बुक छिटोभन्दा छिटो किन्नु होला र तपाईँले चाहिँ आफैले पनि प्रिपेरेसन गर्न सक्नुहुन्छ यो बुक चाहिँ राम्रोसँग पढ्नुभयो भने तपाईँले राम्रो मार्क्स आउँछ र तपाईँले गभर्मेन्ट कलेजमा पनि नाम निकाल्न सक्नुहुन्छ सो so, यदि तपाईँले चाहिँ यहाँ मलाई प्रश्न इन्बक्स होला ल अब चाहिँ कुनै पनि ढिला नगरिकन आजको भिडियोमा एलडी ह्याट एन्ड किटुनको बारेमा कुरा गर्नेछ र त्यसपछि अरू अरू फर्दर क्वेसनहरू चाहिँ अरू च्याप्टरको कुराकानी गर्नेछ चा। जुन चाहिँ केमिस्ट्रीकै के रहेको छ सो त्यसको लागि फर्दर भिडियोहरूको लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला ल अब कुनै पनि ढिला नगरिकन अब हामी चाहिँ एलडी हाइट एन्ड किटनको बारेमा कुराकानी गरौँ है त ल पहिला चाहिँ एलडी हाइट एन्ड किटनको फर्मुला अथवा ग्रुपहरू के के रहेको छ पहिला त्यो छुट्याइदिउँ है त ल यहाँ चाहिँ एलडी हाइट है त एलडी हाइटको ग्रुप चाहिँ तपाईँहरूको सिएचओ छ हेर्न सक्नुहुन्छ र किर्टनको किटनको किटनको चाहिँ तपाईँहरूको यस्तो रहेको छ ल हो यस्तो के सीको माथि डबल बोन्ड यता र यता सिङ्गल बोन्ड है त यता ल यो चाहिँ तपाईँहरूको किटोनको रहेको छ तपाईँले कन्फ्युजन नहुनु होला र यो चाहिँ तपाईँको एलडी रहेको छ कन्फ्युजन चाहिँ हुनु पाइएन ल यो भए तपाईँले हेर्न सक्नुहुन्छ ल अब मेन कुरा भनेको यो दुइटामा कन्फ्युज हुने हो है त म यहाँ लेखिदिन्छु एचसिएचओ हेर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँहरूले हामीले मिथ्यानल पनि भन्न सकिन्छ मिथानल अथवा फर्मल्ली एलडी हाइट है त फर्मल्ली एलडिहाइट एल्डिहाइट पनि भन्छौँ एउटै कुरा हो ल फर्मल्ली एलडी हाइट भयो अर्को चाहिँ तपाईँहरूको अर्को चाहिँ हो यहाँ हेर्नुहोस् त सिएच थ्री सिएचओ छ नि यसलाई हामी इथानल भन्छौँ इथ एन्ड अल इथान अलाई अल है ओल होइन ओल होइन अल हो है त इथानल एसिड एसिड एलडी हाइट भन्छ एसिड एलडी हाइट भन्छ ल यो चाहिँ तपाईँलाई कन्फ्युजन लाउनु होला यसबाट तपाईँलाई यो चाहिँ तपाईँले राम्रोसँग सो हेरेर जानु होला है त ल एलडी हाइटको तपाईँहरूको सियाचो हो भने किटोनको तपाईँहरूको सी माथि डबल बोन्ड ओ हो र यता सिङ्गल पोन्ड है त सीको का कार्बनमा तपाईँको चारवटा बोन्ड हुन्छ भने तपाईँलाई थाहा नै छ जुन चाहिँ तपाईँहरूको किटोन भन्यो भने सी डबल बोन्ड ओ हुन्छ र यता चाहिँ सिङ्गल पोन्ड है त एलडी हाइटमा चाहिँ सिएचओ हुन्छ ल अब त्यसपछि फर्मली एलडी हाइटको फर्मुला भन् त भनेर सोध्यो भने के लेख्नु पर्ने हुन्छ तपाईहरुको तपाईँहरूको लेख्नु पर्ने हुन्छ फर्मली एलडी हाइटको फर्मुला भन्यो भने यो लेख्नु पर्छ अथवा केमिकल रियाक्सन अब त समथिङ के भन्यो भने है त फर्मली एलडी हाइट भने पनि यही हो मिठानल मिथ एन्ड अल भने पनि यही हो र इथ एन्ड अल भने इथ एनअल भने भने यो एसिड एलडी हाइट भन्यो भने यो है त यो दुइटा कन्फ्युजन आउनु होला यो चाहिँ तपाईँलाई मल्टिपल चोइस क्वेसनमा प्रायः सोधिने क्वेसन हो ल अब यो चाहिँ बुकको सरल शिक्षाको बुकबाट यो भयो तपाईँलाई आई होप तपाईँहरूसँग छ नै होला पक्कै पनि ल यस यो बुक बाहेक अरू के के छ त म तपाईँलाई त्यो कुराकानी गर्दैछु है त ल यहाँ चाहिँ मसँग मा अर्को बुक छ यो बुक रहेको छ ल अब हेरौँ त के के रहेको त कम्पाउन्ड कन्टेन्ट नै यो चाहिँ भइसकेको छ एलडिआइट र किटनको बारेमा भइसकेको छ त्यसपछि अब हेर्नु त एलडिहाइटलाई चाहिँ हामी चाहिँ फङ्सनल आइसोमर अथवा टाउटोमेरिजम भन्छ चेन फङ्सनल आइसोमेरिजम टाउटोमेरिजम भयो किटोलाई पनि फङ्सनल आइसोमेरिजम र मेटामेरिजम भन्छ र यिनीहरूको एसपी टू हाइबोडाइजेसन हुन्छ र एक सय बिस डिग्रीको हुन्छ बोन्ड एङ्गल के बोन्ड एङ्गल हुन्छ एसपी टू हाइबोडाइजेसन र एक सय बिस डिग्रीको हुन्छ र यिनीहरू भयो अरू के के रहेको छ तपाईँले यो हेर्नुहोला ल अब हामीले दि मेन इम्पोर्टेन्ट क्वेसन है त प्रिपरेसन गर्दाखेरि हामीले कसरी अब प्रिपरेसन गर्छौँ त एसिड के अरे एल्डिहाइड र किटोनको लागि पहिला त्यो कुरा गरौँ अक्सिडाइजेसन अफ एल्कोहल है त ल अब हेरौँ त केएम यहाँ हेर्नुहोस् है एल्कोहल अपन अक्सिडाइजेसन विथ ओए लाइक एसिड एसिडफाइड केएम यनोफ हो एसिड एड फाइव के टू सीआरटू ओ सेंटी सी ये तपेको एजेंट यूज रि एजेंट के तब को बुझ् भेन हो यो के यहाँ ढक् मैंसन रह रिड्युसिङ एजेन्ट भन्छ क्या हो यस्तो खालको जस्तै कता भयो जस्तै कि रो रोसनमा रिडक्सन रियाक्सनमा के अरे रिडक्सन रियाक्सनमा के युज गरेको छ क्याटलिस्ट अथवा तपाईँको रिड्युसिङ एजेन्ट के के हो यिनीहरू हो त्यसलाई हामीले चाहिँ केएमएनएफओ एसिडफाइड केएमएनएफओ अथवा के टु सिआर टु ओसी पनि भन्छौँ यसलाई चाहिँ हामीले चाहिँ एसी के अरे एल्डिहाइड्रोकिटोलाई कार्बोनिल कम्पाउन्ड पनि भन्छौँ यो कुरा चाहिँ ध्यान राख्नु होला है त ल अब हेरौँ त फर्स्ट डिग्री एल्कोहलले के दिन्छ एल्डी दिन्छ सेकेन्ड डिग्री एल्कोहलले किटोन दिन्छ यो दुइटा मेन इम्पोर्टेन्ट छ है त तपाईँहरूले चाहिँ मल्टिपल चोइस क्वेसनमा सोधिन सक्छ फर्स्ट डिग्री एल्कोहलले के दिन्छ अप्सनमा एल्डी हाइट किटोन बोथ र नन भनेर दिन्छ सो तपाईँलाई केमा टिक लगाउनु पऱ्यो र एल्डी टिक टिकन लगाउनु पऱ्यो अथवा तपाईँलाई सेकेन्ड डिग्री एल्कोहलले के दिन्छ किटोन एल्डी अनि त्यसपछि नन अफ दिज अथवा अर्को बोथ के दिन्छ सेकेन्ड डिग्री एल्कोहललाई किटोन दिन्छ र तपाईँहरूको इक्जाम्पलको रूपमा यहाँ लेखेको छ हेर्न सक्नुहुन्छ ल यो भयो र अर्को चाहिँ यहाँ चाहिँ हेर्नु त कुलिङ रिएजेन्टको फर्मुला यो रहेको छ सिआर टू ओ थ्री प्लस पाइरेडिन भनेर रहेको छ र अर्को चाहिँ किटोनको लागि यो हेर्न सक्नुहुन्छ सेकेन्ड डिग्री एल्कोहललाई किटोन दिन्छ भनेर तपाईँले यहाँ लेखेकै छु यहाँ लेखेकै छु बुकमा ल यो भयो ल अब तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ क्याटलिस्ट युज गरेर क्याटलिस त कुन चाहिँ सिओ थ्री हन्ड्रेड डिग्री सेल्सियस हो कपड र थ्री हन्ड्रेड डिग्री सेल्सियसमा हिट गऱ्यो भने तपाईँहरूको एलडिहाइट्रेक दिन्छ फर्स्ट डिग्री एल्कोहलले सेकेन्ड डिग्री एल्कोहलले सेम युज गरेर तपाईँहरूको किटोन दिन्छ भयो ल सकिग्यो ल अब हामी चाहिँ कार्बोजेलिक एसिडलाई के के अरे एमएन फोमा पिर्जेन्समा गऱ्यो भने यो चाहिँ एमएनो फोमा फर्मी एलडिहाइट्रिक दिन्छ यो गर्यो भने तपाईँको एलडिहाइट्रिक दिन्छ यो चाहिँ किटोन दिन्छ तपाईँले हेर्न सक्नुहुन्छ क्याल्सियम फर्मेटको लागि फर्मली एलडिहाइटेट दिने भयो ल अब हेरौँ त यहाँ रहेको छ दिम दि मोस्ट इम्पोर्टेन्ट क्वेसन है त क्यालसियम एसिडेट गिभ एसिटोन भयो वाइल अफ क्याल्सियम एसिडेड र क्याल्सियम फर्मेट गिभ एसिड एलहाइ एल्डिहाइटेट हुन्छ क्याल्सियम एसिडेडले क्याल्सियम एसिडेटले एसिटोन दिन्छ भने क्याल्सियम एसिडेड र क्याल्सियम फर्मेटको मिक्सचरलाई मिक्स मिक्सचरलाई के दिन्छ एसिड एल्डिहाइड दिने भयो यो चाहिँ तपाईँलाई राम्रोसँग पोइन्ट आउट गर्नु होला क्याल्सियम एसिडेटले एसिडोन दिने हो भने फर के अरे मिक्सचरअप क्याल्सियम एसिडेट र क्याल्सियम फर्मेट के दिन्छ एसिड एल एलडि दिने भयो ल यो भयो अब यिनीहरू हेर्नु होला ल यो हाइड्रोलाइसिसको कुरा भयो अब हेरौँ त अघि भर्खरै तपाईँलाई क्वेसन देखाएको थियो होला पक्कै पानी रोसनमण रियाक्सनले रिडक्सनले के युज गरेको छ पिडी स्लास बिएसओ र हामीले के दिएको छ एलडी हाइट दिएको छ एसिडको लाइडले युज गरेर एसटिओको प्रिजेन्समा जुन चाहिँ तपाईँहरूको काटेलिस्कुन पिडी स्लास बिएएसओ फोर बोइलिङ बोइलिङ एक्साइल भनेर त्यसपछि एलडी हाइट दिने भयो यहाँ चाहिँ तपाईँहरूको स्टेफोन रिडक्सनको लागि हेर्न सक्नुहुन्छ भयो ल भयो अब अर्कोमा हेरौँ न त गिगनाइड रिएजेन्टले तपाईँले हेर्नु हेर्न सक्नुहुन्छ चा। जुन चाहिँ तपाईँहरूको साइनाइड हाइ हाइड्रोजन साइनाइड युज गरेर तपाईँलाई एसिड एलडी दिएको छ एल्कालाइन साइनाइड दिएपछि तपाईँहरूको किटोन दिन्छ हेर्नु होला यिनीहरू ल अक्जोप प्रोसेसको कुरा भयो यो चाहिँ तपाईँहरूको तपाईँहरूको इक्जाममा सोधिने क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन हो तपाईँले राम्रोसँगै हेर्नु होला अक्जोप प्रोसेस है त ल अब यो भयो यहाँ हेर्न सक्नुहुन्छ अल्कलाइन प्लस सी प्लस एस टु हो इन प्रेजेन्स अफ हाई प्रेसर यो क्याटलिस्ट युज गरिदियो भने एलडिहाइटै दिन्छ त्यसलाई रिडक्सन गर्यो भने एल्कोहल दिन्छ हेर्न सक्नुहुन्छ अक्जोप प्रोसेस इज एन इन्डस्ट्रियल मेथड फर फिट अफ एलडिहाइट एज वेल एज एल्कोहल एलडिहाइट एज वेल एज एल्कोहल अक्जो प्रोसेस भयो ल अब त्यसपछि यहाँ चाहिँ ल्याङ्ग्वेजमा दिएको छ हेरौँ त एटोमिक हाइड्रोजन प्रोड्युस फर्मन्डी एलडिहाइड वेन इट रियाक्ट विथ कार्बन मोनोअक्साइड कार्बन मोनोअक्साइडसँग रियाक्ट गर्यो भने के दिन्छ तपाईँहरूको तपाईँको फर्मडी एलडिहाइट दिन्छ है ल भाइ अब तपाईँको यहाँ कार्बोजाइलिक एसिडको छ ओभन म्याग्नेसियम अक्साइड एट थ्री हन्ड्रेड डिग्री सेल्सियस स्लास फाइभ सेभेन्टी थ्री क्यालबिनको लागि हेर्न सक्नुहुन्छ के के रहेछ है त ल वाकरको मेथड भनेर चाहिँ तपाईँको सीयू सियु सी सिएल सी युज गरेको छ एलडिआट दिएको छ हेर्न सक्नुहुन्छ भए ल अब चाहिँ तपाईँको बेन्जली एलडिहाइट बेन्जेल बेन्जाल सँग गरे भने बोइल गरे भने बेन्जिनको माथि सिएँचो यिनीहरू दिने भयो हेर्न सक्नुहुन्छ फोसिन ग्यास अथवा बेन्जिन एन्ड बेन्जिन यिनीहरू भनिदिएको बेन्जिन के फोसिन ग्यास युज गरे भने तपाईँको बेन्जोन फेनोल दिने भयो हेर्न सक्नुहुन्छ ल यति भयो ए अघि भर्खरै तपाईँको रोसन मन्डे रिया रिया रिडक्सनको जुन चाहिँ बेन्जिन कोडाइटको कुरा गरेको थिएँ हेर्न सक्नुहुन्छ यो युज भएको चाहिँ क्याटेलिस्ट पिडिस लास बिएएसओफोर यिनीहरू भयो ल यिनीहरू भयो प्रोपर्टिजहरू हेर्नु होला ल यो भयो ल अब अब चाहिँ तपाईँहरूको समग्रमा तपाईँहरूको यहाँ लेखेको छ एचसिएनबाट के हुन्छ आरओएएचबाट के हुन्छ यिनीहरू हेर्नु होला गिग्नाड रिएजेन्टबाट के के हुन्छ यिनीहरू हेर्नु होला है त ल यो भयो पोइन्ट आउट पनि गरेको छ नोट पनि लेखेको छ हेर्न सक्नुहुन्छ तपाईँलाई ल यो भयो र त्यसपछि अरू चाहिँ तपाईँहरूको अब चाहिँ तपाईँहरूलाई ल मेन इम्पोर्टेन्ट क्वेसन त तपाईँको यहाँ टोलेन्ट्स डिएजेन्टमा तपाईँहरूको के भनेको कुन चाहिँ युज गरिएको छ टोलेन्ट्स रिएजेन्ट भनेको अथवा तपाईँको एमोनिकल सिल्भर नाइट्रेड जुन चाहिँ तपाईँहरूको हो यो है एमोनिकल एमोनिकल सिल्भर नाइट्रेट जुन चाहिँ तपाईँको सिल्भर मिरर फर्म गर्छ एराउन्ड द ट्युब ट्युबको वरपर इनसाइड इनर सर्फेस ट्युबको वरपर तपाईँको सिल्भर मिरर फर्म गर्छ फिलेक्स सोल्युसन भनेको के वर्ल्डी एलडिआरडी दिने भयो हो तपाईँहरूको फिलेक्स सोल्युसन चाहिँ तपाईँहरूको अल्कालाइन सोल्युसन अफ सियुज हो एन्ड सोडियम पोटासियम टेट्रेट साल्ट भन्न सक्नु चाहिँ यिनीहरू यो के साल्ट हो र त्यसपछि यिनीहरू हेर्नु त्र होला यो टोलेन्स रिएजेन्ट फेलेक्स सोलुसन यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ है त टोलेन्स रिएजेन्ट र एलडिहाइट मात्रै दिने हो फेलेक्स सोल्युसनले पनि एलडी एलडिहाइट नै हो है त हेर्न सक्नु छ र अर्को आइडोफर्म भयो त्यसपछि ब्रोमिन वाटर भयो यिनीहरू हेर्नु होला ल अब चाहिँ तपाईँहरूको क्यसन रिडक्सनको कुरा भयो यो तपाईँहरूको के रिएजेन्ट युज गरेको छ तपाईँहरूको रिएजेन्ट तपाईँको राम्रोसँग हेर्नु होला उल्फ कर्सनर के अरे उल्फ किस्नरमा तपाईँको के इएच युज गरेको छ हेर्नु होला राम्रोसँग यिनीहरू चाहिँ पोइन्ट आउट गर्नुपर्ने हुन्छ रेड पी रेड पी प्लस यहाँ चाहिँ अहिले के दिन्छ अलवेज रेड पी प्लस यहाँ चाहिँ रिड्युस चा एल्कोहल एल्डिआइट एन्ड एसिड टु एल्कलाइन भन्छ ल यिनीहरू भयो अब चाहिँ क्यानेजारा रिड क्यानेजारा रियाक्सनको कुरा भयो जुन चाहिँ तपाईँको यहाँ पोइन्ट आउट हेर्न सक्नुहुन्छ एसिड एलडी हाइट गिभ्स एल्डो कन्डेले के अरे कन्सन्डेन्स बट नट कोनिक के अरे क्यानेजारा रियाक्सन यिनीहरू हेर्न सक्नुहुन्छ है त ल यो भयो क्यानेजारा रियाक्सनको यहाँ चाहिँ तपाईँको इक्जाम्पल रूपमा यहाँ लेखेको छ के के दिएको छ मिथानाले कङ्किऊसँग तपाईँको मिथ एन्ड अल दिएको छ एल्कोहल हुने भयो र अनि मिठानोक एसिड दिएको छ हो ल यो भयो त्यसपछि यो बेनोजेनिक कन्डेन्सेसन यो नि भयो योहरू भयो ल अरू चाहिँ केही छैन ल अब हामी चाहिँ मल्टिपल चोइस क्वेसनतर्फ लाग ल पहिला यो यो सल्भ गरौँ न त ओके ल अब यसमा चाहिँ कोइसनलाई के भनेको छ पहिला कोइसन बुझौँ अनि त्यसपछि अरू कुरा गरौँ ल ओके ल ल हाम्रो क्वेसनमा के भनेको छ एलडी हाइट एलडी र किटोन आर के अरे अन रिडक्सन विथ कन्सन्ट्रेटेड कङ्क एचसिएल इन प्रेजेन्स अफ जेडएन जेडएन एचजी अल्कलाइन इज फर्मड कुन चाहिँ रिएक्सन हो त भनेर सोधिएको छ फेरि पनि तपाईलाई क्वेशन रिपिट गर्दिन्छु एलडी र र लाई रिडक्सन गरे भने विथ कङ्क एचसिएल इन प्रेजेन्स अफ जेडएन एचजी को अल्कलाइन फर्म हुन्छ रे अल्केन सरी अल्केन फर्म हुन्छ कुन चाहिँ रिएक्सन हो भनेर देख्यो लेखेको त रोसनमन्ड हो कि केमसन हो कि विसनल हो कि यो रिएक्सन हो रिडक्सन हो ल अब एकता गरेर हेरौँ न त ओके ल तपाईँहरूको के छ पहिला रोसन मन्डको कुरा गरौँ रोसन मन्ड कता गयो रोसन मन्डको कुरा गरिदिइहालौँ न त कता गयो ल हेरौँ त रोसन मन्डमा तपाईँहरूको पिडिसलाई बिएएसओ युज गरेको छ तर तपाईँहरूलाई के भनेको छ जेडिएन एचजीको पिडिएन्समा सो भएन रोसन मन्ड भएन है त ल अब चाहिँ तपाईँको केम्सन रिडक्सनको कुरा गरौँ न त के हुँदो रहेछ ल यहीँ रहेछ यहीँ रहेछ त केम्सन रिडक्सनको लागि तपाईँहरूको के भनेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँले एलडिहेट र किटोन अनि रिडक्सन विथ कङ्क एचसिएल जेड एन अफ को ल अब हेरम त यो जेड एन जेडिएनएसजी त छ नि माथि कङ्क के अरे एससिएल पनि तल छ जेड एन स्लास एचजी तल एससिएल छ तपाईले के के अल्केन फर्म हुन्छ भनेर लेखेको छ अल्केन हेर्न सक्नुहुन्छ हो ल यही हो तपाईँहरूको राइट हुन्छ ल अब यो कुरा गर्न सेकेन्ड वन क्वेशन एसिड एलिहाट रिएक्ट विथ टोलेन्ट्स रिएजेन्ट टु फर्म एसिड एलडिहाइट रे टोलेन्स रिएजेन्टसँग रियाक्ट गर्यो भने के फर्म हुन्छ सिल्भर अक्साइड फर्म हुन्छ कि सिल्भर मिर फर्म हुन्छ कि सिल्भर हाइड्रो अक्साइड फर्म हुन्छ कि फर्मरी एल्डिहाइट फर्म हुन्छ कुन चाहिँ टोलेन्स रिएजेन्टको कुरा गरेको छ सो टोलेन्स रिएजेन्टमा हेरिदिनु त पहिला कता गएको छ ल हेरौँ त टोलेन्स रिएजेन्टमा तपाईँको के फर्म हुन्छ अरे सिल्भर मिरर फर्म हुन्छ हेर्न सक्नुहुन्छ छ क्वेसनमा तपाईँहरूको एसिड एल्डिहाइटलाई रियाक्ट टोलेन्स रिएजेन्ट टु फर्म सिल्भर अक्साइड फर्म रियल डिआइड सिल्भर मिर सिल्भर हाइड्रो अक्साइड कुन चाहिँ छ त हामीलाई के छ सिल्भर मिर छैन त सिल्भर मिर कहाँ गयो बिमा रहेको छ भयो र भाइ यो के यो आरसिएचओ छ नि हो यसलाई त सिएचओ ग्रुप चाहिँ कुन छ त कुन छ बुझ्नु भएन रोक्नुहोस् त अघि भर्खरै तपाईँलाई लेखेको थियो होला पक्कै पनि हेर्नु त सिएचओ छ कि छैन फर्मली एलडिआइट होइन त मिथानल होइन त यो याच चाहिँ तपाईँहरूको अगाडिको हाइड्रोजन भयो हो यो अर्को ठाउँमा याच भयो भनेर सपोज गर्नु न सकिएको त भयो ल त्यही वेमा गरेको छ टोलेन्स रिएजेन्टको ल अब हाइड्रोटाइजेसनको कुरा एचसिएचओ जुन चाहिँ तपाईँको के छ एचसिएचओको एचसिएचओ मिथ एन्ड अल ओजल है त मिथानल छ जुन चाहिँ फर्मली एलडिआइट भन्छ चा, जुन चाहिँ तपाईँहरूको सी चाहिँ सी चाहिँ कुन चाहिँ हाइबोडाइजेसनमा छ त अथवा यो सबै चाहिँ छ नि कुन चाहिँ हाइबोडाइजेसनमा हो भनेर सोधिएको छ ल हेरिदिऊँ न त कता गयो हाइबोडाइजेसनको कुरा ए एसपी टूको हाइबोडाइजेसन जम् जुन चाहिँ तपाईँहरूको एक सय बिस डिग्री सेल्सियसको हुन्छ ए सरी एक सय बिस डिग्रीको एङ्गल के बोन्ड एङ्गल हेर्न सक्नुहुन्छ तपाईँलाई ओके ल हामी चाहिँ कुनमा चाहिँ टिक लगाउन सकिन्छ एसपी टूमा ल अब किटोनले क्यानट बी प्रिपेयर भयो किटोन चाहिँ कुन चाहिँ प्रिपेयर गर्न सकिनँ त भनेर लेखिएको छ ल अब पहिला चाहिँ रोसनमण्ड रिडक्सनको भयो हो कि स्टेफन को हो पहिला पहिला रोसन को कुरा गरौँ न त ओके कहाँ गयो भन्दाखेरि रोसन को कुरा ल यहाँ हेरौँ त तपाईँलाई थ्योरी पनि देखाइदिन्छु चिन्ता नगर्नु होला तपाईँलाई क्यानट भनेको छ क्यानट भनेको छ किटोन क्यानट भनेको छ राम्रोसँग कुरा ग क्वेसन पढ्नु होला है त हेरौँ त तपाईँहरूको एलडी हाइट दिने हो रोसन मन्डले रोसन मन्डले एलडी दिन्छ सो तपाईँहरूको के भनेको त किटन त दिने होइन नि त सो तपाईँहरूको रोसन मन्ड पनि हो ठिक हो राइट एन्सर अब यो पनि हेरौँ त स्टेपन रिड रिडक्सनको कुरा गरौँ यो स्टेपन रिडक्सन यहाँ रहेको त हेर्नु त तपाईँहरूको के दिएको छ भन्दाखेरि तपाईँको एम के अरे एलडी एमआइन र तपाईँको लास्टमा के छ एलडी हाइट नै त सियाँचो सियाँचो पनि छ एलडी हाइट नै भयो नि त एलडिहाइट एलडिहाइटकै ग्रुप त हुने सो so, तपाईँहरूको स्टेपनले पनि दिने भएन किटोन चाहिँ यसले पनि दिँदैन यसले पनि दिँदैन तपाईँहरूलाई यहाँ किटोनले चाहिँ क्यानट भनेको छ नि त है किटोन क्यानट बी प्रिपेयर रोसन मन्डे रिडक्सनले तपाईँहरूलाई के दिएको छ एलडिहाइट दिएको छ त्यस्तै गरी तपाईँहरूको स्टेपन रिडक्सनले पनि तपाईँलाई के दिएको छ तपाईँहरूको त्यही ग्रुप दिएको छ नि त तपाईँहरूले यो दुइटै मध्येमा यो दुइटै रियाक्सनले कुनै रियाक्सनले तपाईँहरूको किटोन दिएको छ त छैन छैन भनेपछि यो दुइटै होइन यसले पनि किटोन दिएन यसले पनि किटोन दिएन सो तपाईँहरूका सीमा टिक लगाउन सक्नुहुन्छ बोथ ओके ल अब त्यस्तै गरी अब क्यानेजराको रियाक्सनको कुरा गरौँ क्यानेजरा रियाक्सनमा हामीले एलडी कन्भर्ट कन्भर्टेन्टिभ एल्कोहल हो कि एल्कोहललाई एलडी हाइटमा कन्भर्ट गर्ने हो कि प्राइमरी एमआर इज कन्भर्टेड आइसो आइसोसाइनाइड हो कि एलडी कन्भर्टेड इन्टु एल्कोहल प्लस कार्बजालिक एसिड हो क्यानजाडा रियाक्सनमा कुरा गरौँ पहिला तपाईँलाई थुप्रै देखाइदिन्छु क्यानेजाडा रियाक्सनको अनि त्यसपछि अरू कुरा गरौँ ओके ल क्यानेजा क्यानिजाडा रियाक्सन यहाँ रहेछ सो तपाईँलाई यहाँ रहेछ है त ल यहाँ हेरौँ त तपाईँलाई के भन्नुहुन्छ क्यानेजाडा रियाक्सनमा एलडिहाइटिजको के अरे सरी तपाईँको इक्जाम्पलको हेरौँ त मिथानल चाहिँ तपाईँको अहिले कोहलमा पनि कन्भर्ट भएको बार छ ओआइसी ए ओआइसी छ नि लास्टमा ओआइसी भनेको कुन चाहिँ ग्रुप हो म तपाईँलाई यहाँ देखाइदिन्छु ओआइसी भनेपछि हेर्नु त कार्बोजालिक एसिड हो तपाईँलाई यहाँ चाहिँ कता गऱ्यो हेर्नु त आइसी भनौँ तपाईँहरूको सिओओओएच ग्रुप छ नि हो यसलाई चाहिँ हामी कार्बोजालिक एसिड भन्छ तपाईँको हेर्नु त ओएएच ग्रुप छ कि छैन लास्टमा जुन चाहिँ तपाईँहरूको का कार्बजालिक एसिड हो है त कार्बोजालिक एसिड हो फर्दर कुरा गरिदिन्छु चिन्ता गर्नु पर्दैन सो तपाईँहरूको यो चाहिँ एल्कोहल दिने भयो यो चाहिँ तपाईँहरूको कार्बोजाइलिक एसिड दिने भयो सो अब हेरौँ त तपाईँलाई कुन कुन छ एलडी हाइट यो एलडी हाइट हो अघि भर्खरै तपाईँलाई कुरा गरेको छु हो ल एल्डिहाइटलाई एलडी कन्भर्ट गर्यो भने एलडी कन्भर्ट गर्यो भने एल्कोहोल दिने भयो अर्को चाहिँ तपाईँहरूको ओआइसी ग्रुप अथवा सिओओओच ग्रुप भनेको अर्थ तपाईँको कार्बदालिक एसिड हो जुन चाहिँ तपाईँहरूको भर्खरै तपाईँलाई देखाएको छु होइन त चाहिँ तपाईँहरूको कार्बदालिक एसिड हो भनेर हो सो अब हेर्न सक्नुहुन्छ कुन कुन दिने भयो एलडी चाहिँ एल्कोहल त दिन्छ एल्कोहोल पनि दिने हो एल्कोहल त हो नि मिठा नै भनेको एल्कोहल होइन त एल्कोहोल पनि दिन्छ यो पनि राइट हो तर एल्कोहल सँगसँगै तपाईँहरूको कार्बोदालिक एसिड पनि छ नि त होइन ल अब अप्सन डीमा हेरौँ त एलडिहाइड्रो इज कन्भर्टेड इन्टु एल्कोहल एन्ड कार्बोदालिक एसिड सो तपाईँहरूको आँखा चिम्मा गरेर पाँचको डी भयो बुझ्नु भयो ल बुझ्यौँ भयो अब चाहिँ अब सिक्स सिक्सतर्फ लाग तपाईँहरूको टोलेन्स रिएजेन्टको कुरा गरेको छ टोलेन्स रिएजेन्टमा तपाईँहरूको कुरा गरेको छ कता रहेको छ म तपाईँलाई बुझाइदिन्छु ल हेरौँ त टोलेन्स रिएजेन्टमा चाहिँ तपाईँहरूको के छ एमोनिकल सिल्भर नाइट्रेट छ सो तपाईँको हेरौँ त यहाँ एस मिनिङ एसपिलिङ हेल्ङा एमोनिकल त सबैमा छ सिल्भर छ सिल्भर यो दुइटामा छ नाइट्रेट छ यहाँ ब्रोमाइन्ड छ नाइट्रेट यहाँ नाइत्रे भयो सो तपाईँहरूको अप्सन नम्बर डीमा भयो हो ल अब रोसनमण्डे रिडक्सनमा कुन चाहिँ क्याटलिस्ट युज गरिएको छ पहिला त्यो कुरा गरौँ रोसनमन्डे रिडक्सनमा तपाईँहरूको कुन चाहिँ क्याटलिस्ट युज गरिएको छ कता गयो रोसन मन्डे रिडक्सनको कुरा ल हेरौँ त तपाईँहरूको रोसन मन्ड रिडक्सन यहाँ भयो हो कुन चाहिँ क्या क्याटलिस्ट युज गरेको छ भनेर पिडी स्लास बिएसओो कुन चाहिँ छ पिडी पनि छ प्लस बिएएसओो छ बिएएसओो हेर्न सक्नुहुन्छ भयो ल अप्सन नम्बर डीमा भयो भयो ल सेभेनको यसरी भयो अब चाहिँ तपाईँको एटको एलडी एलडी हाइट अन रिडक्सन विथ रेड पी प्लस एचआई गिफ्ट अघि भर्खरै तपाईँलाई थ्योरीमा देखाएको थियो होला रेड पी प्लस आईको एचआईको बारेमा हो त्यही तपाईँलाई सोधिएको छ हेर्न सक्नुहुन्छ रेड प्लस पी के अरे रेड पी प्लस एचआई अलवेज गिभ अलवेज रेड प्लस रेड पी प्लस एचआई रिड्युस एल्कोहल एल्डिहाइड एसिड टु एल्केन भनेर रहेको छ के दिने भयो त के दिने दिनुभयो एयन दिने भयो जुन चाहिँ तपाईँको के भयो अल्केन भयो कि यो भयो भन्नु त हाहा यो भयो क्या एयानी भयो नि त नि होइन नि त ए नि होइन त ल यो भयो है त ल अब क्वेसन नम्बर नाइनमा हेरौँ रिड्युसिङ एजेन्ट चाहिँ उल्फ किस्नर रिडक्सनमा कुन युज गरिएको छ उल्फ किस्नर रिडक्सनमा रिड्युसिङ एजेन्ट कुन युज गरिएको छ त तपाईँलाई त्यो भनेको छ ल हेरौँ त तपाईँलाई उल्फ किस्नरमा के युज गरिएको छ एन टु NH2, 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 oh, yeah, के अरे एनएच टू स्नएस टू माइनस एनएच टू स्लास के हो यहाँ चाहिँ युज गरेको छ ल हेरौँ न त अप्सनमा के के छ एनएच टू एनएच टू दुइटा रहेको छ अप्सन नम्बर बी भयो ओके ल यो तपाईँको उल्फ किस्नमा तपाईँले थ्युडीमा पनि हेर्न सक्नु छ यहाँ रहेको छ ल अब त्यस्तै गरी तपाईँको फेलिक्स सोलुसनमा हेर्नु त फेलिक्स सोलुसन गिभ पीपी टी विथ एच सिया ह्याभिङ दि फलोइङ कलर कुन चाहिँ कलर दिन्छ फिलिक सोलुसनले फिलिक सोलुसनले कुन चाहिँ कलर दिन्छ हेर्नु त एलडी हाइट गिट्स रेड पिपिटी अफ द कपर कपरस अक्साइड व्हेन हिटेड विथ फिलिक सोलुसन भनेको छ सो तपाईँहरूको के दिने भयो रेड पिपिटी जुन चाहिँ तपाईँहरूको कुन चाहिँ छ भयो भयो यहाँ हेर्नुस् त न एलडी हाइट भनेको के रे यहाँ हेर्नुस् त एलडी हाइट भनेको अर्थ अथवा तपाईँको एचसीएचओ भनेको अर्थ एउटै होइन त भनेको एच एचसिएचओ भनेको अर्थ तपाईँहरूको फर्मली एलडिआइट हो जुन चाहिँ एलडिआइट हो नि होइन ल त्यो चाहिँ तपाईँहरूको रेड पिपी दि रेड के अरे रेड दिने भयो कलर रेड दिने भयो भनेको अर्थ अनि यो चाहिँ केम्सन रिडक्सन अफ किटोन इज क्यारी आउट इन इन्प्रिडिएन्स अफ भनेर लेखिएको छ केल्मसन भनेपछि अब कुनमा छ त लेट न त ल हेरौँ त केल्सन यहाँ छ क्याम्सन रिडक्सन भयो कुन चाहिँ छ आउट इन इन्प्रिजेन्स अफ भनेको छ जेडिएन जेडिएन प्लस एचजी स्ल्यास एचसिएल जुन चाहिँ तपाईँको डीमा रहेको छ हेर्न सक्नुहुन्छ ओके okay? ल अब तपाईँको यो डीकै राइट एन्सर भयो यति रहेको छ तपाईँको मल्टिपल चोइस क्वेसनमा म तपाईँलाई मल्टिपल चोइस करेसन पनि भन्दिए र थ्योरीको रूपमा म तपाईलाई सबै डिटेलमा भन्दैकै ला छु मलाई जहाँसम्म लाग्छ तपाईले थ्योरीमा पनि बुझिसक्नु होला मैले जे जे भनेको छु तपाईलाई सबै राम्रोसँग पढ्नु होला र थ्योरी यहाँ यो सरल शिक्षाको बुकमा पनि छ हेर्न सक्नुहुन्छ मैले अर्को बुकमा पटक अर्को बुकमा पनि पढाएको छु दुईटाबाट हेर्नु होला ओके ल यो बुक तपाईले यो बुक पढ्नु पढ्नुभयो भने तपाईलाई इनफ हुन्छ तपाईँलाई केही अप्ठ्यारो मान्नु पर्दैन मैले अर्को बुक चाहिँ तपाईको मल्टिपल चोइस करेसनको लागि युज गरेको छु ल यति नै रहेको छ आजको भिडियोमा जुन चाहिँ एलडी हाइड्राइन्ड किटनको बारेमा र नेक्स्ट भिडियोमा म तपाईँलाई अर्को टपिक लिएर आउनेछु जुन चाहिँ कार्बजालिक एसिडको हुनेवाला छ सो त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र आजको भिडियो चाहिँ यति नै रहेको छ र यदि तपाईँलाई इन्ट्रान्स प्रिपेरेसनको बुक चाहिएमा मलाई प्रश्न इन्बक्स होला म तपाईँलाई प्रोभाइड गराइदिनेछु सो यति भन्दा आजको भिडियो यहीँ समाप्त हुन्छ हस्त थ्याङ्क यू नमस्ते सी सियु सुन